कानुनी दृष्टिकोण सरसरी हेर्दाखेरि उहाँले तीन चार वटा कानुन भायोलेट गर्नुभएको छ। कोठाको ओनर भने ओके ओनर भनेको लक्ष्मी गढाल बहिनी हो, उहाँलाई नसोधेर घरबेटी पनि भित्र छिर्ने अधिकार छैन। जब कालो मसो उहाँले दल्नुभएको छ, भिडियो आओस् नआओस्, जसले मैले चाहिँ यो क्राइम गरेँ है, मैले कालो मसो दलेँ यी भनेर यसरी देखाउनु भएको, मैले धेरै फुटेजहरूमा हेरेको छ, उहाँले क्राइम स्वीकारिसक्नु भयो। उहाँ बहिनीले पनि पुरै मिडिया लिएर जानुभयो, डाङडाङ डुङडुङ गरेर त्यसलाई मिडिया पनि भन्छन्, त्यसको कोड अफ कन्डक्ट आचार संहिता। जो मान्छेले एकजना लेडिजलाई, त्यो पनि पुरै मान्छेहरूलाई, वरिपरिको मान्छेहरूलाई तर्सिने गरी भिडियो खिच्दै गर डाङडाङ र डुङडुङ गरेर कुटपिट गरेर मैले गरेको भन्छ भने त्यो चाहिँ उहाँलाई चाहिँ एउटा सिबिकेमा डन के, उहाँलाई चाहिँ डन भन्ने भूत सवार भन्छु म चाहिँ। यो केसमा नेपाल प्रहरीलाई यो एउटा चुनौती पनि हो, अवसर पनि हो। जुन दिन त्यो घटना भयो नि, त्यो घटनाको सबै मान्छेहरूलाई समाउनुपर्छ। सिर्जना वाग्लेलाई राम्रोसँग इन्भेस्टिगेसन गर्नुपर्छ, उहाँको नेक्ससमा को को छ त। एउटा तितो उसमा इतिहासमा लिएर जाउँ, शीर्षा कार्कीको केस तपाईँलाई म सुनाउँ। यो अर्धनङ्ग तस्विरहरू कसैले तपाईँको अनुमति बेगर चाहिँ गर्छ भने तपाईँको साइबर लको 47 सेक्सन 47 चाहिँ तपाईँलाई कभर अप गर्छ, उहाँलाई चाहिँ कारवाही हुन्छ। किशोरजी यदि सुन्दै हुनुहुन्छ भने एक्ज्याक्टली उहाँले त गर त हाल्न सक्नुहुन्छ त, उहाँको अनुमति बिना त्यो भिडियो हाल्यो भने पाइएन, कारवाही हुन्छ, मिडियाले कारवाही गर्छ, कहिले कारवाही हुन्छ। सुभाषजी तपाईँ एकदम स्योर हुनुहुन्छ नि? म लड्छु, म लड्दिन्छु, स्योर हो? आइ एम स्योर। त्यस्तो व्यक्तिहरूको समूहमा कोही व्यक्ति साँची बस्छ भने त्यो साँचीको अर्थ के हो? त्यो त मिलै मिलेन नि तपाईँको मान्छेलाई। त भन्छु भन्न चाहिँ पाइन्छ, त पनि भन्न पाइएन, तपाईँको मानानीको मानानी भइसक्यो भयो नि त। तपाईँको चाल ढाल जुन जुन खालको देखियो त्यसमा, होइन एकजना मान्छे मात्रै छैन, यो एउटा अर्गनाइज रूपमा क्राइम भइराखेको छ। सिर्जनाजीले के भन्नुभयो भने मसँग, एउटा अपराधीको श्रीमतीलाई स्टुडियोमा ड्रामेटाइज गर्ने, एउटा अपराधीको श्रीमतीलाई स्क्रिप्टेड इन्टरभ्यू चाहिँ दिन लगाउने भन्नुभयो। नमस्कार, हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा सायद मैले धेरै व्याख्या पनि गरिरहनु नपर्ला, सृजना वाग्ले लक्ष्मी गदाल बसेको कोठामा जोर जबरजस्ती गरेर ढोका फोरेर केही व्यक्ति केही समूह लिएर, र त्यति मात्र होइन सँगसँगै दुईजना क्यामेरा पर्सन र भनिँदैछ ती दुईवटा मिडियाका क्यामेरा पर्सन हुन्, त्यसरी गएर हातपात गरेर कालो मोसो दल्ने कार्य गरेकी छ। त्यो मैले धेरै बोलिरहनु परेन, तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ। अहिले यत्र तत्र सर्वत्र यही भिडियो छ, टिकटकमा छ, युट्युबमा छ, फेसबुकमा छ, सामाजिक सञ्जालभरि छ। फलस्वरूप अहिले सिर्जना वाग्ले प्रहरीको हिरासतमा छिन्। त्यो घटनाप्रति केही लुकेका केही पार्टहरू, त्यो पार्टमा हेडलाइन नेपालको नजर गएको छ। दुई तिनवटा मात्रै म कुरा जोड्छु अहिले। हामी त घटनास्थलमा लगभग 20 मिनटपछि पुगेका छौँ। सुरुवातका ढोका फोडिएका, हातपात गरिएका, र जसरी त्यहाँ भिडियोबाट क्यामेराबाट जसरी भिडियो खिचिएको छ, सुरुवातका ती भिडियोहरू त्यो हाम्रो क्यामेराले कैद गरेको ती भिडियोहरू होइनन्। त्यहाँ केही भिडियोहरू हराइएका छन् या खिचिएका छैनन् या के गरिएका छन्, म दुई तिनवटा पाटोमा जोड्न चाहन्छु। जस्तो कि लक्ष्मी गदाललाई सिर्जना वाग्ले कालो मोसो मैले दलेकै हो ल हेर्नुहोस् भनेर यदि हाम्रो क्यामेरामा सिर्जना वाग्ले नभनेको भए के हुन्थ्यो? अर्थात् लक्ष्मी गदाललाई कालो मोसो दलेको त्यो भिडियो खोइ, प्रश्न यहाँनिर छ, कहाँ हरायो त्यो भिडियो? खिचिएको थियो कि या थिएन, या खिचिएर पनि त्यो भिडियो सार्वजनिक गरिएन? पहिलो प्रश्न। दोस्रो प्रश्न, लक्ष्मी गदालको शयन कक्ष भनौँ, सुत्ने कोठा भनौँ, त्यहाँ गएर झ्यालबाट पनि दृश्यहरू कैद गरिएको छ। सामान्य कुरा हो, तपाईँ हामी पनि आफ्नो बेडरुममा रेस्ट गरिरहेको बेला, सुतिरहेको बेला जुनसुकै अवस्थामा हुनसक्छ, कहिलेकाहीँ अर्धनग्न अवस्थामा पनि हुन सकिन्छ। आफ्नो कोठा हो नि, निजी कुरा हो, जसरी आफूलाई सहज हुन्छ त्यसरी बसिन्छ। यदि त्यो खालका भिडियोहरू लक्ष्मी गदालका ती क्यामेराले कैद गरेका भए के हुन्थ्यो?
अर्को पाठ हो। यदि त्यही समयमा जुन बेला सृजना वाग्ले लक्ष्मी गदालको कोठामा जानुभयो त्यस बेलामा यदि कथन कदाचित लक्ष्मी गदाल बाथरूममा हुनुहुन्थ्यो भने त्यहाँ जुन खालका दृश्य र सृजना वाग्लेको जुन खालको आक्रोश जुन खालका अभिव्यक्ति देखियो उहाँले सायद यो पनि भन्न सक्नुहुन्थ्यो कि कोठाबाट बस्नको लागि हामीबाट बस्नको लागि बाथरूममा गएर लक्ष्मी गदाल लुकिन् र जसरी उहाँहरूले कोठाको ढोका फोड्नुभयो के उहाँहरूले बाथरूमको ढोका फुटाउन सक्नुहुन्न थियो र यदि उहाँहरूले बाथरूमको ढोका फुटाएर हेर्दाखेरि त्यहाँनिर लक्ष्मी गदालको जुन अवस्था हुन सक्थ्यो बाथरूममा त्यो फोटो यदि खिचेको भए भिडियो खिचेको भए के हुन्थ्यो के लक्ष्मी गदाल अर्धनग्न अवस्थामा वा लक्ष्मी गदाल यो अवस्थामा ल हेर्नुहोस् लक्ष्मी गदालको अर्को करतुत भनेर यदि आइदिएको भए के हुन्थ्यो आउँथ्यो कि आउँदैन थियो हामीलाई थाहा छैन तर यस्ता पाठहरू पनि त्यहाँ जोडिएका छन् र आज हामी विशेषत यो सबै घटनामा 20 मिनटभित्र हामी पुग्यौँ र आज सृजना वाग्लेको त्यो सबै गतिविधिहरू बाहिर आयो र आज सृजना वाग्ले जसरी प्रहरी हिरासतमा हुनुहुन्छ यदि हामी नपुगेको भए के प्रहरीले यी सबै कुरामा विवेक प्रयोग गरेर सृजना वाग्लेलाई प्रहरीको हिरासतमा लाने त्यो खालको हिम्मत गर्नुहुन्थ्यो या गर्नुहुन्थ्यो त्यहाँनिर पनि प्रश्न छ किनभनेदेखि उहाँसँग जोडिएको कुनै मिडियाले कुनै एउटा भिडियो हाल्छ त्यही दिनको घटनाको किनभने भित्र जसरी हातपात गरिएको छ त्यो हातपात गरिएको दृश्य त्यो भिडियो हामीले कैद गरेको होइन उहाँहरूले नै अपलोड गरेको भिडियोबाट सबै अहिले सबैतिर आएका छन् ती भिडियोहरू त्यो उहाँसँग जोडिएको मिडियाले त्यो भिडियो अपलोड गर्छ र त्यसका केही समयपछि त्यो भिडियोलाई डिलिट गरिदिन्छ र बिहान फेरि केही एडिट भर्सनहरू राख्छ नियत के हो र सँगसँगै हामी अर्को पनि आज प्रसङ्ग जोड्न चाहन्छौँ कुनै कुकर्म गरिसकेको कुनै समूह जसको प्रहरीका त्यो रेकर्ड छ ती समूहसँग यदि कुनै व्यक्ति साँची बस्छ भने साँची भनेको के प्रमाण चाहियो खै प्रमाण म मिडियालाई तँ भन्छु मानहानि गर्ने काम सृजना वाग्लेजी तपाईँ हेरिरहनु भएको छ भने तपाईँलाई अहिले पनि म भन्छु त्यहाँ पनि भनेको थिएँ मैले तपाईँलाई म तपाईँ भन्छु फेरि पनि भन्छु सृजना वाग्लेजी तपाईँलाई म तपाईँ नै भन्छु जे होस् आज हामी यो घटनासँग जोडिएका केही बाहिर सामाजिक सञ्जालमा अभियन्ताहरूले पनि आफ्नो विचारहरू राखिरहनु भएको छ उहाँहरूलाई पनि हामी धन्यवाद भन्छौँ र केही जोडिएका कानुनी प्रसङ्गहरू र कतिपय अवस्थामा हाम्रो आँखाले नदेखेका कुराहरू हुनसक्छन् जुन कुराहरू कानुनले देखिरहेको हुनसक्छ यी प्रसङ्गहरू आजको हेडलाइन विशेषमा हामी उठान गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता डिएलएका सचिव सुभाष बुढाथोकी बुढाथोकीजी हेडलाइन विशेषको स्टुडियोमा स्वागत छ थ्याङ्क यू राज आराम हुनुहुन्छ ठिक छ यहाँलाई म पनि अहिलेसम्म त ठिक छु अब अहिले त जोगिनु पनि गाह्रो छ सुभाषजी होइन तपाईँ हामी यसरी बस्दा पनि धेरै कुरा मनमा चल्छ के हो भन्ने जस्तो स्थिति छ तर के गर्ने खै लकडाउन सकडाउन त उही तपाईँ हामीले मात्रै सोच्ने रहेछ सबैलाई त लागु नहुँदो रहेछ अस्तिको घटनाले पनि त्यही देखाएको सुभाषजी होइन अरूले के गर्यो भन्दा नि हामीले के गर्ने भन्ने कुरा हो हामीले चाहिँ मान्नु पऱ्यो अरूले कानुन भोइलेट गर्यो भने हामीले पनि गर्नुपर्छ भन्ने छैन हामीले त गर्नै भएन यो त गर्नै भएन होइन यस्तो महामारी छ अहिलेको अवस्थामा होइन अब मैले केही प्रसङ्गहरू यहाँ जोडेँ नि जस्तो तपाईँले सुन्नु पनि भयो ओपनिङमा होइन त्यतातिर कानुनी दृष्टिकोणबाट यसो हेर्दाखेरि केही देखिन्छ कानुनी दृष्टिकोण सरसर हेर्दाखेरि उहाँले 3-4 कानुन भयोलेट गर्नुभएको छ हाम्रो मुलुकी फौजदारी संहिताले के भन्छ भने 105 तपाईँको सङ्क्रमण कालमा चाहिँ नेपाल सरकार त्यस पछाडि प्रदेश सरकार स्थानीय निकाय र अथोरिटीहरूले दिएको नियम चाहिँ आदेश पालना गरेन भने 1 वर्षसम्म कैद र 5,000 जरिवाना भन्ने व्यवस्था छ अहिले भन्नुहोस् न हामी पास लिएर यहाँसम्म आएको छौँ तपाईँ मिडियाको साथीहरूले यहाँ पास लिएर मलाई बोलाउनु भएको छ त्यत्रो मान्छेहरू जानुभएको छ अनि खै यो चेकिङ पनि के रहेछ त सुभाषजी हामीले आउँदा म आज यहाँ स्टुडियोमा आउँदा तिन ठाउँमा चेकिङमा परेको छु सुभाषजी
चेकिङ म पनि धेरै ठाउँमा चेकिङमा परेको छु अहिले एक ठाउँमा त के भयो थाहा सुभाषी सेयर गरिहाल्छु ओके सूचनाको पास देखाएँ सूचना विभागको अनि खै जिल्ला प्रशासनको पास छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो सेक्युरिटीले अनि होइन सूचनाको विभागको पासलाई पनि छोड्ने भन्ने सुनेको छु मैले त भनेपछि जानुहोस् भन्नुभयो हामीले त्यतिसम्म चेकिङ हुन्छ यस्तो समूह चाहिँ वारवाती हिँडेको डुलेको होइन क्रिमिनलहरू जहिले पनि लुकेर नै गर्ने हो होइन क्रिमिनलहरू अलिकति अगाडि नै हुन्छन् राज्यभन्दा अब त्यसमा राज्यले ऐन मौकामा समात्ने हो भनेपछि अहिले मैले तपाईँलाई अघि जोड दिएँ दुई तिनवटा कानुन उहाँले भायोलेट गर्नुभएको छ नम्बर वान निषेधाज्ञा तोड्नुभएको छ त्यसमा उहाँलाई सजाय हुन्छ अर्को त्यस पछाडि तपाईँको कसैको पनि घरमा पर्मिसन बिना छिर्न पाइँदैन 302 मुल्की अपराध संहिताको 303 चाहिँ के भन्छ भने कसैको पनि घरमा उसको अथोरिटीको कि नेपाल सरकारको अथोरिटीको पर्मिसनले कसैको घरभित्र जानु पर्यो छिर्न पर्नु पर्यो त्यो पनि तपाईँलाई जानकारी दिएर तपाईँको घर चाहिँ यो कारणले गर्दाखेरि हामी सर्च गर्दैछौँ है जस्तै लागु औषधको कारोबार भइरहेछ त्यहाँ कानुनले रोकेको कारोबार भइरहेको छ भने त्यो पनि उहाँलाई जानकारी दिएर त्यो घरमा चाहिँ उहाँले सर्च गर्न सक्ने हो अथोरिटीले सिभिलियनले होइन त्यस पछाडि अब जस्तै घरबेटीको मैले त्यहाँ हेर्दै थिएँ घरबेटीको स्वीकृत घरबेटीलाई उहाँले कोठा भाडामा दिइसके पछाडि त्यो कोठाको ओनर भनेको त्यो बहिनी सिर्जना के अरे के गलाल गेला लक्ष्मी गलाल त्यो कोठाको ओनर भन्ने के ओनर भनेको लक्ष्मी गलाल बहिनी हो उहाँलाई नसोधेर घरबेटी पनि भित्र छिर्ने अधिकार छैन तर मैले यहाँ अलिकति मैले रोक्न चाहेँ तपाईँलाई तर यहाँ कुरा के आयो भने सृजना वाग्ले त्यहाँ भनेको भिडियो अडियोमा पनि छ मैले घरबेटी दिदीलाई सोधेको छु अनुमति मैले लिएको छु त्यही त मैले त्यही आधारमा घरबेटीसँग अनुमति लिँदा घरबेटीले अनुमति दिनलाई घरबेटीलाई राइट छैन त्यो उहाँको माथि लिएर जान सक्नुहुन्छ उहाँको कम्पाउन्डमा लिएर जान सक्नुहुन्छ तर जुन कोठा उहाँले भाडामा दिनुभएको छ भाडामा बस्ने मान्छे हो ओनर जुनसम्म उहाँ त्यो कोठामा बस्ने हो त्यो कोठाको ओनर भनेको लक्ष्मी गलाल हो लक्ष्मी गदालको अनुमति बिना पाइएन घरबेटीले दिए पनि मिलेन त्यसो घरबेटी पनि जान पाइएन त्यहाँ ए जानै पाइएन घरबेटी पनि छिर्न पाइएन उहाँको अनुमति नलिएर घरबेटी पनि छिर्न पाइएन ए त्यो एकदम कानुनमा स्पष्ट के छ त कानुनले स्पष्ट तल के लेखेको छ भने घर भन्नाले घर कम्पाउन्ड कोठा अनि तपाईँको अर्को छाप्रो हालेर बस्ने हुन्छ नि यो सबै कुराहरूलाई कानुनले लेखेको छ स्पष्ट छ तपाईँ कोठा भनेपछि त घर भइहाल्यो नि तपाईँ जहाँ बस्नुहुन्छ त्यही घर हो नि त अब एउटा अर्को प्रसङ्ग सुभाषजी अहिले त अब यो कालो मौसोको चर्चा पनि धेरै चलेको छ होइन सामाजिक सञ्जालतिर पनि मिडियामा पनि तपाईँ हेरिरहनु भएको छ मैले कालो मौसो दलेकै हो भनेर हाम्रा क्यामेरामा बोलिदिनु भयो उहाँले सायद त्यसले सजिलै गर्ला कहीँ हदसम्म तपाईँको त अब कालो विद्यार्थी तर त्यहाँ सरस्वती हेर्दाखेरि यत्र भिडियोहरू आए किन सुरुमा त हामीले खिच्न पाएनौँ हेर्नुहोस् उहाँले लगेकै दुईवटा क्यामेरा पर्सन थिए अलरेडी त्यहाँनिर यो मौसो दलेको भिडियो कहीँ कतै देखिँदैन अब सुन्नु न उहाँले चाहिँ त्यो मैले गरेकै हो र नस्वीकारेको भए यो भिडियो त नआउने रहेछ अनि मैले चाहिँ यसलाई मैले कसरी हेरेको छु भने जब कालो मसो उहाँले दल्नुभएको छ भिडियो आओस् नआओस् जसले मैले चाहिँ यो क्राइम गरेँ है भनेर स्वीकारेर स्वीकार्छ आफैले स्वीकार्छ भने त्यसलाई अन्यथाबाट प्रमाणित गर्नु पर्दैन उहाँले के भन्नुभएको छ भने तपाईँहरू सबैजना हेर्नुहोस् है मैले चाहिँ यहाँ सार्वजनिक रूपमा यहाँ बाहिर घरबाट बाहिर निकालेर उहाँलाई कालो मौसो दलेको छु र म कारवाही गर्छु मैले कालो मौसो दले यी भनेर यसरी देखाउनु भएको मैले धेरै फुटेजहरूमा हेरेको छ उहाँले क्राइम स्वीकारिसक्नु भयो अब यो इन्भेस्टिगेसनको विषय पनि रहेन ए प्रमाण एक्ज्याक्टली इन्भेस्टिगेसनको विषय के हुन सक्थ्यो भने मैले चाहिँ उहाँलाई कालो मौसो दलेको होइन उहाँको घरसम्म मात्रै म गएको हो र मलाई चित्त नबुझेको कुरा उहाँलाई सोध्न गएको हो भन्नेसम्मको कुरा भए एउटा हुन्थ्यो अनुसन्धान हुन सक्थ्यो अनुसन्धानको विषय हुनसक्थ्यो उहाँले त के भन्नुभयो भने उहाँले त बकैदा साथ पत्रकारहरू लिएर गएर यो चाहिँ हामीले आजतकतिर हेर्थ्यौँ कि त्यो इन्डिया सिरियल क्राइम टेलिभिजनमा पनि यस्तै न्युजमै सिरियल किलरहरू हुन्छ नि डनहरू उनीहरूले चाहिँ फिरौतीको लागि मान्छे समातेर लिएर आएर आफ्नो मुखमा चाहिँ नकाब हालेर ल यति पैसा दिन्छस् भने दे होइन भने ठिक हुन्न भनेर त्यो चाहिँ किनभने त्यो चाहिँ क्रिमिनलको आफ्नो हैसियत बढाउनलाई के यहाँ ठ्याक्कै के भयो भने उहाँ बहिनीले पनि पुरै मिडिया लिएर जानुभयो डाङडाङ डुङडुङ गरेर ढोका मिडिया पनि भन्छ नि त्यसको कोड अफ कन्डक्ट आचार संहिता तपाईँको जे होस् न मिडिया विधिको कुरा गर्नु अब
ती साथीहरु तपाईको सूचना विभागमा नेपाल सरकारको कन्सर्न डिपार्टमेन्टमा दर्ता भएको छ छैन त्यो उहाँहरुको कुरा हो। उनी राज्यले यो विषयमा तपाईहरुले यति रिसर्च गरिसक्नु भएको छ नि के छ नि तपाई पत्रकारहरुको धर्म के हो भने राज्यको आँखा नपुगेको ठाउँमा समाजमा भइरहेको घटनाहरुलाई बाहिर ल्याइदिने घसघसे हुने लगाएरै यस्तो छ राज्यलाई घसघस्याउनु पर्यो यो समाजमा यस्तो खालको क्राइम घटिरहेछ राज्य तिम्रो आँखा पुगेका छैन है भनेर तपाई पत्रकारहरुले राइट कुरा बाहिर लिएर आइदिने हो। त्यस पछाडि त्यो नेक्सस तोड्नको लागि नेपाल सरकारले नेपाल प्रहरीले अब जस्तो यो त अर्गनाइज क्राइम देख्छु म एउटा मात्रै एउटा सिंगल एउटा व्यक्ति छैन एउटा ग्रुप समूह नै जस्तो लेखिन्छ एउटा व्यक्ति किन छैन भने जो मान्छेले एकजना लेडिजलाई त्यो पनि पुरै मान्छेहरूलाई वरिपरिको मान्छेहरूलाई तर्सिने गरी भिडियो खिच्दै गर डाङडाङ डुङडुङ गरेर कुटपिट गरेर मैले गरेको भन्छ भने त्यो चाहिँ उहाँलाई चाहिँ एउटा सिबिकेमा डन के उहाँलाई चाहिँ डन भन्ने भूत सवार भन्छु म चाहिँ होइन लेडी डन वाट एभर अब उहाँलाई चाहिँ डन भन्ने चाहिँ एउटा किनभने सोसाइटीमा त्यस पछाडि मान्छे त तर्सिनु भयो नि त उहाँसँग ओ यो मान्छे त कुट्छ यसो गर्छ यसो सकिँदैन भनेपछि त बर्बाद हुन्छ भन्ने ठोकिहाल्छ भन्ने त्रास हामी तपाईँ 10 वर्ष पहिला फर्किनुहोस् काठमाडौँमा हेर्नुहोस् न कस्तो अर्गनाइज क्राइम थियो त नेपाल पुलिसले यसलाई चिर्दै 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 आज त पहिलाको 10 वर्षभन्दा अहिले आएर हेर्नुहोस् त त्यो बेलामा त हामी त 1-2-3 गरेर डनहरूको नाम सुन्थ्यौँ नि टोल टोलमा तर ती डनहरू अहिले सबै लाखा पाखा लागिसके नि अब यस्ता नयाँ डनहरू जन्मिरहेछन् कि फेरि अब उहाँको जुन अहमता अथवा घमण्डता अहङ्कार जुन खालको देखियो नि मैले नै प्रहरी बोलाएको छु होइन उहाँले अब कालो मसो पनि दलिरहनु भएको छ तपाईँले भने जस्तो लकडाउनको पनि उल्लङ्घन गर्नुभएको छ त्यो कानुन पनि तोडिरहनु भएको छ तर उहाँ आफै के भन्दै हुन्छ नि मैले प्रहरी बोलाइरहेको छु भनेपछि अलिकता गड गिफ्टेड माइन्ड हो यस्तो काम कार्य गर्नको लागि होइन यस्तो छ अपराधी जतिसुकै बाटो भयो भने उसको केही न केही चाहिँ लुपहोल चाहिँ हुन्छ हेर्नुहोस् ए कमी कमजोरी काहीँ छोड्छ कमजोरी हुन्छ तपाईँको सानो कपालको केस भए पनि उसले छोड्या हुन्छ प्रहरीले इन्भेस्टिगेसन अफिसरले त्यसैले पहिलाएर चाहिँ वास्तविक अपराधीसम्म पुग्ने हो कि हामी कहाँ योभन्दा पहिला पनि कत्रो ठुलो ठुलो 20-25 वर्षको क्राइमहरू पनि क्रिमिनलहरू पछाडि समातिएका छन् नि त तर म चाहिँ के भन्छु भने यो केसमा नेपाल प्रहरीलाई यो एउटा चुनौती पनि हो अवसर पनि हो जुन खालको क्राइम यहाँ देखेको छ जुन खालको धेरैतिरबाट मान्छेहरू भिक्टिमहरू तपाईँहरूसँग आइपुगेको छन् विभिन्न मिडियाबाट बोलिरहेको छ भिक्टिमहरूले यो एक्लै मान्छेले गर्न सक्ने होइन यो चाहिँ तपाईँको यो चाहिँ अर्गनाइज क्राइम हो कि अर्गनाइज नै हो बुझ्नुहुन्छ यिनीहरू अर्गनाइज हिसाबले चलेको छन् र त्यो नेक्सेस तोड्नको लागि जुन दिन त्यो घटना भयो नि त्यो घटनाको सबै मान्छेहरूलाई समाउनुपर्छ सिर्जना वाग्लेलाई राम्रोसँग इन्भेस्टिगेसन गर्नुपर्छ उहाँको नेक्सेसमा को को छ त होइन उहाँले त्यतिसम्म बोल्न सक्ने आँट भनेको त एकजना मान्छेमा हुँदैन त्यो हिम्मत कसरी आयो त्यो हिम्मत भनेको त सङ्गठनको हिम्मत हो त्यो चाहिँ नेपाल सरकारले यसलाई चाहिँ धेरै राम्रोसँग माइक्रो म्यानेजमेन्ट गरेर इन्भेस्टिगेसन गरेर त्यो गिरोहसम्म चाहिँ पुग्न जरुरी छ र तपाईँ पत्रकारहरूले पनि के छ भने यो कुरालाई उठाएर मात्रै छोडिदिनु हुँदैन तपाईँहरूको धर्म हो यतिसम्म ल्याइदिनु भयो तपाईँहरूले के छ भने यहाँ चाहिँ यस्तो खालको क्राइम भइराखेको छ भनेर तपाईँले नेपाल सरकार समक्ष तपाईँको प्रहरी प्रशासन समक्ष तपाईँहरूले पुर्याउनु भयो अब यो केस आफै सरकारवादी केस भइहाल्यो यो अब सरकारको अन्डरमा गयो होइन सरकारले इन्भेस्टिगेसन गर्छ नै तर पनि मिडियाहरू वाचडगको रूपमा त हेर्नु पऱ्यो नि त प्रहरीले राम्रोसँग काम गरेका छ कि छैन त्यो त त्यसमा चाहिँ तपाईँहरू पनि फलोअप गरिराख्नुपर्छ किनभने दोषीले सजाय पाउनै पर्छ हेर्नुहोस् हाम्रो क्रिमिनल लले के भन्छ भने 100 अपराधी छुट्योस् तर 1 निरअपराधी मान्छे नपरोस् भन्छ कि दोषी हो भने क्राइम गरेको छ भने कानुनको नजरमा सबैजना इक्वल हो हेर्नुहोस् संविधानको हाम्रो संविधानको धारा 18 सबै नागरिक कानुनको नजरमा एउटै हुन्छ समान हुन्छ कोही पनि तल कोही पनि अब सुभाषजी अहिलेको मैले अलिकति ट्रेनको मैले कुरा गरेँ जस्तो लक्ष्मी गदाल र किशोर खतिवडाको कुरा गर्दाखेरि अब उहाँहरू रिलेसनसिपमा भएका कुरा पनि आइसके अब त्यो अर्धनग्न तस्विरहरू कसै कसैले त्यो खालको ट्रेन पनि देखिन्छ क्या भ्युज बढी आउँछ चर्चा बढी बजारमा मार्केटमा हुन्छ भनेर अर्धनग्न तस्विरहरू यो सेक्सुअल सिचुएसनसँग जोडिएका चिजहरू भेट्यो भने बडा उत्साहित भएर चाँडो चाँडो छिटो छिटो हाल्नु खोज्ने के अब यो जुन सृजनाजी जुन मिडियासँग जोडिनु भएको छ जुन अघि मैले भने सायद तिनै मिडियाको क्यामेरा पर्सन थिएँ कि को थिएँ म पनि चिन्न त चिन्दिनँ
अब कुनै उहाँसँग जोडिएको मिडिया भनिएको छ होइन त्यसले भिडियो अपलोड गर्छ फेरि हटाउँछ बिहान अर्को भर्सन पनि हालिरहेछ. अब यस्ता कसै कुनै व्यक्तिका निजी कुराहरू यस्ता गोप्य कुराहरूलाई बाहिर ल्याउने सेक्सुअल कुराहरूलाई बाहिर ल्याउने यसले समाजलाई कहाँ पुर्याउँछ र वास्तवमा मिडियाले गर्नुपर्ने यस्तै कुरा हो यो एकदमै ब्रेकिङ न्युज नै भनेर हामी एकदमै उत्तेजित हुनुपर्ने हो कि यसमा दुईचोटि चारचोटि सोचेर उसको जीवनमा प्रभाव के पर्छ कुरा के हो. फेरि यति मात्र होइन त्यो भिडियो स्वयं लक्ष्मी गराले तिन चार दिनसम्म चाहिँ प्रसारण नगरिदिनुहोस् मलाई समय दिनुहोस् भनेर उहाँले आफ्नो व्यक्तिगत जीवनमा असर गर्न सक्छ किनभने बजार बाहिर आएपछि त बदनाम हुन्छ नि त. एक्ज्याक्टली त्यो भन्दा भन्दै पनि त्यो प्रसारण भएको छ उहाँ जोडिएको मिडियामा. यसरी यो मिडियाहरूले अहिले जुन खालको अवस्था ल्याउँदैछन् केही मिडिया धेरै मिडियाहरू फेरि हेर्नु तपाईँले भने जस्तै नदेखेको कानुनले नदेखेको राज्यले नदेखेको कुरा पनि उठान गरिरहेका छन् बाहिर ल्याइदिइरहेका छन् अझ वास्तवमा भने अनुसन्धानमा सहयोगै गरिरहेका छन्. तर यस किसिमको जुन कार्यहरू भयो न प्रसारण नगरिदिनुहोस् भन्दा भन्दै पनि प्रसारण भयो र यस्ता कुराहरू चाहिँ पाएपछि चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो टिआरपी बढाउने के बढाउने भन्दै जुन हाल्ने खालको गतिविधि छ यो कुनै आचार संहिता कुनै कानुनले कहीँ कतै रोक्छ रोक्दैन स्वनियममा भर पर्छ अथवा के छ कानुनी बाटो के छ तपाईँलाई म सबभन्दा पहिला यो तपाईँको क्वेसनको आन्सरभन्दा पहिला एउटा तितो उसमा इतिहासमा लिएर जाउँ. शीर्षा कार्कीको केस तपाईँलाई म सुनाउँ. त्यो बेलामा त यत्रो धेरै च्यानलहरू पनि सामाजिक सञ्जालै सामाजिक सञ्जालै थिएन त्यो खालि पत्रिकाहरू मात्रै आउँथ्यो होइन. उहाँको अर्धनङ्ग फोटो चाहिँ अलमोस्ट नङ्गै तपाईँको जनआस्था साप्ताहिकले त्यो बेलामा छापिसके पछाडि उहाँले सुसाइड गर्नुभयो. त्यस मलाई लाग्छ त्यस पछाडि राज्यले ए अब चाहिँ यहाँ गलत भयो अब बिस्तारा कानुन लिएर आउनुपर्छ कि भनेर त्यस पछाडि बिस्तारै हाम्रो हामीसँग के भयो त साइबर ल आयो 2063 बुझ्नु भएन. साइबर ल आइसके पछाडि चाहिँ के छ त तपाईँको अनुमति बेगर होइन तपाईँको मानहानि नि हुने हिसाबले तपाईँलाई जुनसुकै हिसाबले पनि तपाईँको तपाईँलाई चाहिँ मानहानि हुने हिसाबले तपाईँको चाहिँ क्यारेक्टरमा दाग लाग्ने हिसाबले कसैले तपाईँको अनुमति बेगर चाहिँ त्यस्तो खालको सेक्सुअल अर्धनङ्ग तस्विरहरू कसैले तपाईँको अनुमति बेगर चाहिँ गर्छ भने तपाईँको साइबर लको 47 चाहिँ तपाईँलाई कभर अप गर्छ उहाँलाई चाहिँ कारवाही हुन्छ. र अर्को कुरा के छ भने हेर्नुहोस् राज्य आफैले त थाहा हुँदैन मलाई अन्याय पऱ्यो भनेपछि मै धाउनुपर्छ. हेर्नुहोस् खोला कहिले पनि धाउने होइन तिर्खाइ धाउने हो. कसैले समस्या पऱ्यो भने मलाई चाहिँ यो मान्छेले एउटा लयरकोमा जान सकिन्छ होइन सल्लाह त गर्न पाइयो नि त एडभाइस त लिन पाइयो नि अथवा डाइरेक्ट प्रहरीकोमा जान मिल्यो होइन जाँदैमा सल्लाह लिँदैमा पैसा तिर्नुपर्छ भन्ने छैन. उहाँहरूसँग गएर र मलाई चाहिँ यस्तो खालको अन्याय पऱ्यो मलाई उपचार के छ राज्यले मलाई के सहयोग गर्छ भनेर किनभने हामीसँग तमाम कानुनहरू छ तर नागरिक धेरै नागरिकहरू यो विषयमा अवार्ड पनि छैनन्. हेर्नुहोस् किनभने त्यो त स्ट्रिक्टली उहाँको कन्सर्न बिना त्यसरी हाल्ने भनेको तपाईँको सूचना विभागले पनि कारवाही गर्छ नि. सूचनाले के अरे तपाईँको एउटा प्रेस काउन्सिलले पनि कारवाही गर्छ नि दादा. यो मिल्दैन यसले भनेको समाजलाई ठिक बाटोमा लाँदैन इलिगल हो. हेर्नुहोस् मलाई यस्ता कुराले हामीले अलिकति सोसियल भएर पनि सोच्छ समाजलाई पनि ठिक बाटोमा लान्छ. एक्ज्याक्टली तपाईँ हाम्रो हामी जतिको मेरो चाहिँ एक्सपेक्टेसन के हो भने हामीभन्दा पछाडिको जेनेरेसन हामीभन्दा अगाडिको जेनेरेसनले के गल्ती गर्यो हामीले त्यसलाई फलोअप गर्नुपर्छ भन्ने छैन कि मेरो एक्सपेक्टेसन हाम्रोभन्दा पछाडिको जेनेरेसनबाट केही राम्रो पाइएला कि भन्ने हो. मलाई लाग्छ यो घटनामा जोडिएको दुइटै बहिनीहरू हामीभन्दा पछाडिको जेनेरेसनको हो. भन्नुहोस् त हामी सोच्छौँ यो पढ लेखेको मान्छेहरूबाट राम्रो आउँछ अब आउने सोसाइटीलाई केही राम्रो दिन सकिन्छ भनेर. अब अहिले हेरे छरपष्ट हेर्नुहोस् त हस्बेन्ड वाइफको लफडा ल्याएर पनि बाहिर सार्वजनिक गरिदिया छ. त्यही कारणले गर्दाखेरि हेर्नु समाज त यति धेरै विकृतितिर गइराखेको छ नि यो जुन समाजलाई झन् खराब बनाउने स्थिति. मिडियाले अहिले धेरै कुरामा राम्रो कुराहरू पनि लिएर आइराखेको छ होइन एजुकेटेड पनि गराइराखेको छ नागरिकलाई. सबै नराम्रो मात्रै भन्नु हुँदैन होइन धेरै राम्रो तपाईँहरू जस्तो जुन खालको यस्तो इस्यु लिएर आउनु भएको छ नि यो त क्राइम हो नि त. क्राइमलाई बाहिर लिएर आइराख्नु भएको छ अथवा धेरै राम्रो कुराहरू पनि लिएर आइरहेको छ. फेरि सँगसँगै अर्को पाटोमा के छ भने तुरुन्तै ओभरनाइट हिरो बन्नको लागि एउटा हिरोइजम हुन्छ नि ओभरनाइट चाहिँ हेर्नुहोस् त घर घरको झगडा ल्याएर तपाईँको उ गरिदिएको छ. त्यस पछाडि कतिवटा मैले मिडियामा हेरिराखेको छु डाइरेक्ट पोर्न फिल्म जस्तो कि पोर्न स्टारहरू जस्तो आइएम रेडी भनेर नेपाली यङ लेडीहरूले आफूले बोलिराख्नु भएको छ होइन. यो त गलत भयो नि. जुन कुरा हाम्रो लले स्ट्रिक्टली रेस्ट्रिक्सन गरेको छ
तर त्यो भइरहेछ। अब त्यो कुरा चाहिँ के कस्तो छ भने, जस्तै कम्पनी, तपाईँ कुनै पनि कम्पनी खोल्नुहुन्छ भने त्यो कम्पनी कसरी चलाउने भन्ने कुरा चाहिँ कम्पनी लले गाइडेड गरेको हुन्छ होइन। तपाईँहरूको पनि मेन यसलाई कारवाही गर्ने के अरे निकाय भनेको, यसलाई हेर्ने सबै गभर्निङ गर्ने निकाय भनेको त प्रेस काउन्सिल छ नि त। त्यहाँ दर्ता हुनु पर्ला, दर्ता नभइकन त जसले जे जे मन लाग्यो मोबाइलमा फोटो मोबाइलमा भिडियो खिच्यो त्यसपछि युट्युब बनायो चलाएर त हुँदैन नि, त्यसको पनि त एउटा कोड अफ कन्डक्ट त हुन्छ नि त, यो चाहिँ तपाईँको हेर्नै पर्छ। अब मैले सुभाषजी अर्को प्रसङ्ग जोड्न चाहेँ, जस्तो आज पनि कतिपय घटनाहरू आउँछन् हाम्रा दूर दराज गाउँघरमा महिलाहरूलाई बोक्सीके आरोपमा मलमूत्र खुवाउने, यातना दिने, कहीँ दहेज ल्याइन भनेर ज्यादैसम्म पनि लिने, कहीँ एसिडबाट आक्रमण गर्ने होइन, अब श्रीमानले श्रीमतीलाई सधैँ दबारै राख्ने, जाँड खाएर आउने, कुट्ने, पिट्ने, यस्ता यस्ता इस्युमा चाहिँ अधिकार कर्मीहरू खोइ कहाँ छन् भन्नुहोस् त सुभाषजी, यस्ता इस्यु उठाउनु पर्छ कि पर्दैन हामीले? अब यहाँ त भन्नुहोस् त सुन्नु न, यस्ता न्युज कति आइरहेको छ बोक्सीको आरोप भनेर, हेर्नुहोस् त कस्ता कस्ता घटना भएको छन्, तपाईँ हेर्नु दहेज नल्याएको कारणले महिलाहरूले ज्यान गुमाउनु परेको छ, ल हेर्नुहोस् त खै अधिकार यो इस्यु उठाउनु पर्दैन होइन। यहाँ त अधिकार कर्मीहरू मैले हेर्छु होइन, एउटा सर्टेन लेभलको मान्छेहरू, केही पढ लेखेको मान्छेहरू नै भनौँ न, उहाँहरू कि कुनै एनजिओहरूबाट गाइडेड हुनुहुन्छ, किनै कुनै सङ्घ संस्थाहरूबाट गाइडेड हुनुहुन्छ, उहाँहरूको इन्ट्रेस्ट के हो त्यही अनुसार चलाएर देखिन्छ कि हामीले तपाईँ हामीले सोसाइटीको इन्ट्रेस्ट चाहिँ के हो, जुन अधिकार कर्मीको कुरा गर्नुहुन्छ नि, मलाई के लाग्छ भने तपाईँको यहाँ हाम्रोमा चाहिँ कस्तो भने खालि अधिकार मात्रै सिकाइयो क्या, यहाँ एजुकेसन के गरियो भने तपाईँ अब जातीयताको कुरा ल्याएर एजुकेसन सिकाइयो, महिलाको अधिकारको बारेमा ल्याएर एजुकेसन सिकाइयो होइन, तर उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ व्यक्तित्व कसरी बढ्छ, उहाँहरूको इन्कम जेनेरेसन कसरी हुन्छ त्यो बारेमा चाहिँ कहिले पनि जेनेरेट गराइ के अरे कहिले पनि सिकाइएन कि भनौँ न, त्यसैको प्रतिफल हो आज हेर्नुहोस्, त्यसकै प्रतिफल, त्यसको प्रतिफल हेर्नुहोस्, तपाईँलाई खालि अधिकार मात्रै चाहिन्छ, काम गर्नु पर्दैन तपाईँलाई भनौँ न, अब तपाईँको हस्बेन्ड तपाईँको विदेशमा छ, विदेशबाट मरेर पैसा कमाएर पठाउँछ, आउँदाखेरि श्रीमती पनि छैन, पैसा पनि छैन, त्यस्ता घटना पनि भएको छ भन्नुहोस् न, श्रीमती विदेशमा बसिया छ, आउँदाखेरि हस्बेन्ड पनि छैन, पैसा पनि, त्यस्ता घटना पनि घटेका छ। अब यस्तो खालको कुराले सोसाइटीलाई कतातिर डोर्याउँदैछ, त्यो तपाईँ हामी कहाँ व्यस्त छौँ भने, कहाँ मस्त छौँ भने, तपाईँ हामी जतिको बुझे पढ लेखे मान्छेहरू पनि ए कसको टिआरपी बढ्छ, मैले त यो गरिदिन्छु भने, यो गरिदिन्छु भने छ, ऊ गरिदिन्छु भने छ तपाईँको, अनि मान्छेलाई चाहिँ कसरी ब्ल्याकमेलिङ गर्ने, तपाईँ राम्रो काम गरे पनि पैसा सुभाषजी अलिकति व्यवहारिक कुरा गरेँ, मैले सृजनाजीकै प्रसङ्ग जोड्छु, सधैँ त्यही मिडियाले मात्रै भ्युज गराउन किन हाल्ने भनेर उहाँको प्रश्न पनि छ। अब उहाँले जुन त्यो किशोर खतिवडाको अर्धनग्न तस्विरका भिडियोदेखि लिएर उहाँहरूका गोप्य त्यो अन्तर्वार्ताका कुराहरूदेखि लिएर एकहोरो धेरैवटा चाहिँ उहाँहरूले भिडियो हाल्नु भएको छ क्या आफूसँग आबद्ध मिडियामा, त्यहाँ कसैले प्रश्न उठाए त उहाँले मात्रै एकहोरो हाल्दाखेरि चाहिँ उहाँ आनन्दले बस्ने, त्यो त किशोर खतिवडाजी जो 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 जोलाई समस्या परेको हो उहाँहरूले गएर तत्काल प्रहरीमा उजुरी गर्नु पर्यो, प्रेस एक्ज्याक्टली उहाँले त गरेर त हाल्न सक्नुहुन्छ त होइन, उहाँको साइबरमा हाल्ने कि साइबर लले उहाँलाई हेरिरहनु भएको छ भने उहाँलाई साइबरमा उहाँलाई त बाटो देखाएको छ त, मैले त जानु पर्यो उहाँको अनुमति बिना त्यो भिडियो हाल्यो भने पाइएन, कारवाही हुन्छ, मिडियाले पनि कारवाही गर्छ, कहिले सत कारवाही हुन्छ सुभाषजी, तपाईँ एकदम स्योर हुनुहुन्छ नि, म लड्छु, म लड्दिन्छु, स्योर हो, आइ एम स्योर, तपाईँ किशोरजीलाई लड्नुहुन्छ, तपाईँ मेरो ल फर्ममा आएको भए म तपाईँलाई कानुनै पढाएर सुनाइदिन्छु, मैले सेक्सन 47 त भन्ने त अघि भन्नु, अब मैले अर्को प्रसङ्ग जोडेँ, कुनै व्यक्ति कुकर्म गर्छ अथवा उसको प्रहरीकोमा त्यस्ता खालका त्यहाँ उसको विगत त्यहाँ रेकर्ड हुन्छ नि त, अभिलेख राखेको हुन्छ, त्यो अभिलेख उसको त्यहाँ रहन्छ, तर त्यस्तो व्यक्तिहरूको समूहमा कोही व्यक्ति साक्षी बस्छ भने त्यो साक्षीको अर्थ के हो? होइन, साक्षीको अर्थ चाहिँ तपाईँको साक्षीलाई चाहिँ कस्तो छ भने, अब साक्षीको दुई प्रकारको साक्षी हुन्छ हेर्नुहोस्, एउटा देवानी प्रकृतिको मुद्दाको साक्षी, देवानी प्रकृति भने तपाईँ र मेरो बिचमा लेनदेन भयो, हाम्रो लेनदेनमा चाहिँ मेरो अगाडि भएको है भनेर त्यो देवानी साक्षी हुन्छ त्यसलाई होइन, अनि अर्को चाहिँ फौजदारी केसहरूमा जस्तै यहाँ तल कुनै घटना घट्यो, हामी पनि प्रत्यक्षदर्शी छौँ, मुद्दा चल्यो भने चाहिँ ल सञ्जीव रेग्मी पनि त्यहाँ थियो, ल यो टाइममा चाहिँ आज कति बजे 4 बजे, 4 बजे चाहिँ यो यहाँ अगाडि यो खालको क्राइम भएको हो भनेर गर भनिदिने, त्यो भनेको मेरै अगाडि भएको हो, मैले देखेको हो भनेर भनिदियो, कोर्टले सहयोग गर्ने हो।
साँची चाहिँ त्यो अब मलाई अरू कुरा बताइदिनुहोस् जस्तो त्यो जुन घटना देखिन्छ त्यो नारायण प्रसाद पौडेलको जो वाइफ भनिएर आएको छ है अन्जु पौडेल सबै पुरुषले चाहिँ उहाँकै वाइफलाई चाहिँ त्यस्तो म्यासेजहरू किन पठाउने त्यो पनि कस्तो छ भने अब यहाँ बोल्न अब मिडियामा कतिको होला वान नाइट ओके 32 लाख रुपियाँ दिन्छु भनेको छ यो कति आफैमा कतिको विश्वास गर्न सक्ने हो थाहा छैन उहाँकै श्रीमतीलाई मात्र बारम्बार चाहिँ जान्छ म्यासेज पनि राम ए भन्नेले पनि उहाँकै श्रीमतीलाई गर्छ बी भन्नेले पनि उहाँकै श्रीमतीलाई चाहिँ म्यासेज गर्छ यो खालको स्थिति एकातिर अब अर्कोतिर सिर्जनाजीले के भन्नुभयो भने मसँग एउटा अपराधीको श्रीमतीलाई स्टुडियोमा ड्रामेटाइज गर्ने एउटा अपराधीको श्रीमतीलाई स्क्रिप्टेड इन्टरभ्यू चाहिँ दिन लगाउने भन्नुभयो अपराधी भनेको चाहिँ यो मुद्दा चल्दा चल्दै कसलाई अपराधी भनिन्छ कि अदालतले फैसला गरेपछि अपराधी भनिन्छ कि अभियुक्त भनिन्छ कि के भनिन्छ सुभाषजी पनि मुद्दा चल्दा जबसम्म तपाईँको अदालतले चाहिँ दोषी करार गर्दैन त्यतिखेरसम्मको लागि त्यो मान्छे एलिगेन मात्रै हो दोषी एक्युज मात्रै लागेको हो कि उसलाई अभियुक्त भनिन्छ अपराधी भन्न पाइएन तर सृजनाजीले अपराधीको श्रीमती भन्नुभयो नि त अपराधी भन्न पाइएन अदालतले फैसला गर्नु पऱ्यो नि अदालतको भर्डिक्ट नआइन्जेलसम्म चाहिँ त्यो मान्छेलाई निर्दोषै मान्नुपर्छ उहाँलाई अभियोग मात्रै लागेको त्यो अभियोगबाट भोलि उहाँले क्लिन चिट पनि लिन सक्नुहुन्छ नि त्यो त हामीले न्यायालयको कुरा भयो त्यसमा हामीले के भन्नु पनि छैन भोलि न्यायालयले त्यो मुद्दामा हेर्दाखेरि तपाईँको न्यायालयले हेर्ने भनेको त सबभन्दा पहिला प्रमाणहरू हेर्ने हो ऐन कानुन हेर्ने हो त्यसपछि सम्मानित सर्वोच्च अदालतको नजिरहरू हेर्ने हो अदालत पनि एक हिसाबमा त बाँधिएको हुन्छ नि कानुनको पेरिफेरीमा बाँधिएको हुन्छ हेर्नुहोस् मान्छे दोषी करार गर्ने त्यस पछाडि क्लिन चिट दिने भनेको त त्यो त तपाईँको उसको प्रमाणको आधारमा हो होइन अदालतले त प्रमाणको आधारमा गर्छ अब अदालतमा विचाराधीन भएको विषयमा हामीले बोल्न मिल्दैन अब हामी धेरै नबोलौँ तर परिस्थिति त्यहाँ आयो रुँदै आउनुभयो पीडा बोकेर आउनुभयो हामीले देखाइदिउँ अब मिडियाले यस्तो समाचार देखाउने देखाइदिन्छौँ पखलास भन्ने पनि वर्ड आउँछ त्यस्तो पनि गर्न पाइन्छ कि के त्यो त हेर्नुहोस् कानुनी रूपमा त पाइँदैन होइन कानुनले छोडिदिँदैन त्यो त छोडिदिँदैन होइन चित्त बुझेन अब चित्त बुझेन भने डाङडुङ गर्न पाइन्छ होइन त्यो त कहाँ पाइयो त्यो त मिलै मिलेन नि तपाईँको मान्छेलाई भन्छु भन्न चाहिँ पाइन्छ त पनि भन्न पाइएन तपाईँको मानानी भयो मानानी भइसक्यो भयो नि त तपाईँको ए मैले त फेरि तपाईँ नै इन्टेन्सनली इन्टेन्सनली तपाईँलाई त भन्नु र तपाईँको मान मर्दत हुने गरी तपाईँको राम्रोसँग तपाईँको इन्टेन्सनली सञ्जीवलाई त भन्नु र तपाईँको मान मर्दन हुने गरी त भन्नु त फरक पऱ्यो नि त ए मानानी मेरो भइसक्यो भइसक्यो तपाईँको कानुनी रूपमा भइसक्यो तपाईँको गाली बेजिती भइसक्यो मेरो गाली बेजिती भइसक्यो होइन ठिक छ त दर्शकलाई नै छोडिदिउँ होइन यो कुरा अहिलेलाई अब अर्को कुरा अनि आफूले कुनै घटना घटनाउने अथवा गर्ने म फलानु धर्मको मान्छे लौ हेर अरूको धर्मकोले मलाई आक्रमण गरो फलानु धर्म भनेर मलाई हेप्यो फलानु जाति भनेर हेप्यो भनेर चाहिँ त्यो धर्म धर्मको बिचमा त्यो संवेदनशीलतालाई क्यास गरेर त्यो खालको साइकोलोजी लिन त्यो खालको लिने प्रयास गर्न पाइन्छ कि पाइँदैन कानुनहरू त्यो अर्को क्राइम भन्छु म हाम्रो संविधानले हाम्रो लले के छ भने सबै धर्म समान हुन् सबै नागरिक समान हुन् होइन कुनै पनि धर्मलाई डिस्क्रिमिनेसन कोही पनि मान्छेले धर्मको खोल ओढेर टेक फर इक्जाम्पल हामी ओमकार फ्यामिली 90% छौँ यहाँ होइन अर्को धर्म 0.5% हिन्दू धर्म हो तपाईँको आस्था म हिन्दू धर्म हामी हिन्दू हो भन्नु न तपाईँलाई म उदाहरण दिउँ हामी नै हो 62-63 आन्दोलन गर्ने तपाईँले 62-63 मात्र घरमा 46-47 हुनु न 46-47 पनि हो त्यो बेलामा स्कुल पढ्दै थिएँ म त्यतातिर जानिनँ हाम्रो 62-63 आन्दोलन मलाई लाग्छ यो जेनेरेसन सबैले देखाएको छ त्यो बेलामा हाम्रो यो धार्मिक निरपेक्ष भन्ने हाम्रो माग हो र होइन नि त्यो एजेन्डा थिएन त्यसको एजेन्डा थिएन नि भन्नुहोस् न यद्यपि संविधानमा लेखेर आइसक्यो संविधानमा लेखिसके पछाडि हामीले अक्षर पालना गर्नुपर्छ बुझ्नु भएन र हामीले कुनै पनि धर्मलाई डिस्क्रिमिनेसन गर्नु हुँदैन हामी चाहिँ 90% छौँ हामीले भनेको तपाईँको के अरे पाकिस्तानतिर भने जस्तो हामी हिन्दूहरू त्यो खालको होइन हेर्नुहोस् हामीले सबैलाई रेस्पेक्ट गर्ने हो हामीले त अझ पाहुनालाई सुभाष एक किसिमको धार्मिक द्वन्द्व बढाउने दुष्प्रयास हो यो फलाना धर्मको खै तिमीहरू कहाँ छौ
अझै एकजना कले त बोल्दै हुन्थ्यो, म त शिवसेनामा बिलङ्स गर्छु, शिवसेनाले अनुसन्धान गर्छ, शिवसेनाले चाहिँ को दोषी को निर्दोष छुट्याउँछ, जो दोषी हो कुनै तत्त्वलाई छोड्दैन, सबैलाई कारवाही गर्छ भन्दै हुन्थ्यो। तपाईँ त कानुनको विद्यार्थी, त्यो कुनै सङ्घ संस्थालाई चाहिँ संविधानले छानबिन गर्ने, अनुसन्धान गर्ने, न्यायिक निकायको जस्तो चाहिँ करार गर्ने त्यो अधिकार पनि कहीँ कतै छ कि के छ? न, त्यस्तो छैन। किनभने हामी डराउने भनेको, हामीले फलोअप गर्ने भनेको व्हाट द लॉ सेज, कानुनले के भन्छ, होइन? कुनै पनि काम गर्नुको लागि जुरिस्टेसन हुन्छ। हेर्नुहोस्, तपाईँको ललितपुरमा हाल्नुपर्ने मुद्दा काठमाडौँमा आयो भने त जुरिस्टेसनको अभावले मुद्दा खारेज हुन्छ, जिल्ला फर्काउँदा पनि पाइँदैन। तपाईँको प्रहरीलाई, नेपाल प्रहरीलाई दिएको काम सशस्त्र प्रहरीले त गर्न पाउँदैन भन्नु न। भनेपछि राज्यले, राज्यको लले जसलाई जे काम गर्न दिएको छ त्यही गर्ने हो। तपाईँको मलाई लाग्छ शिवसेना भनेको होइन, शिवसेनामा नजाउँ है फेरि, त्यो संगठनले बोलेको होइन, म बिलङ्स गर्छु भन्दै कुनै एउटा व्यक्ति उफ्रिँदैमा के हुन्छ र? मलाई के लाग्छ भने त्यो संगठनले यस्तो खालको भाषा मलाई प्रयोग गर्छ जस्तो लाग्दैन मलाई। विधान होला, नियम होला, त्यहाँ पनि तपाईँको यो भनेको, तपाईँको विश्व हिन्दू महासङ्घ भनेको यो संसारभरि छ, यो ठुलो अर्गनाइजेसन हो, त्यहाँ कोही मान्छेले आवेशमा आएर के बोल्छ यसले मिनिङ राख्दैन। हेर्नुहोस्, इन्स्टिट्युसनली त्यो कुरा हुँदैन जस्तो भनेपछि त यो त शिवसेनालाई पनि बदनाम गराउने, बदनाम गराउने प्रयास, त्यो त्यो कुरा चाहिँ अब उहाँहरूको सङ्गठनले हेर्ने कुरा, हेर्ने कुरा भयो। जस्तै हामी नेपाल बारको बारसँग आबद्ध लयरहरू हो, हाम्रो एउटा कोड अफ कन्डक्ट हुन्छ, हामी त्यहाँबाट, त्यहाँभन्दा बाहिर गएर गऱ्यौँ भने हामीलाई बार काउन्सिलले कारवाही गर्छ। हेर्नुहोस्, बार काउन्सिलले हामीलाई कारवाही गर्छ, होइन? हामी, हाम्रो दायरा हुन्छ एउटा, जस्तै तपाईँको एनएमसी छ नि डक्टरहरूको रेगुलेट गर्ने, उहाँहरू पनि आफ्नो आफ्नो कोटाभन्दा बाहिर गएर काम गर्न सक्नुहुन्न। अब त्यस्तै यो पोलिटिकल पार्टी हो तपाईँको शिवसेना, होइन? उहाँहरूको एउटा आफ्नो छुट्टै विधान छ, त्यो विधानभित्र रहेर उहाँहरूले आफ्नो काम गर्ने हो। अब तपाईँको एक दुईजना मान्छे खराब हुन सक्छन्, त्यसमा उहाँहरूलाई कुनै पनि राइट्स हुँदा पनि हुँदैन, त्यो इन्भेस्टिगेसन गर्ने उहाँहरू त्यो गर्दा पनि गर्नुहुन्न मलाई लाग्छ। तर एक दुईजना कसैले अब उश्रृङ्खल व्यक्ति हुन्छ नि त सङ्गठनमा, अब त्यसैले नै सङ्गठनको नाम बेच्दिने भयो। हेर्नुहोस्, भनेपछि यो धार्मिक द्वन्द्व बढाउनु पनि संविधानको विपरीत भयो, र यसरी कुनै सङ्गठनलाई समग्र जोड्नु पनि सङ्गठनप्रति पनि एउटा प्रश्नवाचक चिन्ह गयो कि भोलि तपाईँ हामी जस्तो मान्छे यस्तो कुरामा अड्किने नै होइन भन्छ। त्यो सङ्गठनका सदस्य कस्ता कस्ता रहेछन् त भनेर पब्लिकमा भोलि आयो भने त सङ्गठनले पक्कै पनि हेर्ला। सङ्गठनले त यो गर्दै गर्दैन, म यसमा स्योरै छु। हेर्नुहोस्, किनभने शिवसेना भनेको शिव भगवान्को चाहिँ एउटा सेना हो, उहाँहरूले त्यसरी चाहिँ व्याख्या गर्नुहुन्छ आफूले। भनेपछि यस्तो चाहिने नचाहिने हरकत क्रियाकलापमा पक्कै पनि उहाँहरू हुन्न, तर कुनै एउटा व्यक्तिले उफ्रेर भन्दैमा के फरक पर्ला? समाजमा तपाईँको के छ भने, समाजमा यस्तै तपाईँको नेगेटिभ पात्र र पोजिटिभ पात्र मिलेर नै समाजको निर्माण भएको हुन्छ। हेर्नुहोस्, कुनै पनि सङ्गठनमा सबै एब्सोल्युट राइट मान्छेहरू हुन्छ भन्ने छैन, होइन? अब यस्तो कुराहरू आउँदै गर्छ, यिनीहरूलाई मिनिमाइज गर्दै जाने हो। मलाई लाग्छ उहाँहरूले सुनिसक्नुभएको होला, उहाँलाई आफ्नो हिसाबले। अब सुभाष जी, ठिक छ, अब हामीलाई एउटा सजेस्ट पनि गरिदिनुहोस् न। अब स्टुडियोमा आइहाल्नुभयो, होइन? तपाईँलाई धन्यवाद भने अहिले नै मैले फेरि है, अब के गर्दा ठिक होला, हामीलाई अलिकति सजेस्ट गर्नुहोस् त। होइन, हेडलाइन मिडियाले चाहिँ मेरो तपाईँहरूलाई के आग्रह छ भने, तपाईँ लगायतको मिडिया कर्मी साथीहरूलाई, तपाईँहरूले समाजमा भइराखेको विकृतिहरूलाई पनि उठाउनु पर्यो, र समाजमा कुनै राम्रो कुरा भएको छ भने त्यो राम्रो कुरालाई पनि तपाईँहरूले हाइलाइट गर्नु पर्यो कि, बुझ्नुभयो? राम्रोलाई पनि उठाउनु पर्यो, नराम्रोलाई पनि। तपाईँले नराम्रोलाई उठाउँदाखेरि, नराम्रोलाई मात्रै तपाईँहरूले उठाइराख्दाखेरि त्यो राम्रो जहिले पनि त्यो छुट्यो भने त फेरि गाह्रो हुन्छ हो, एकदम राइट कुरा। तपाईँ, हाम्रो इन्ट्रेस्ट भनेको के हो भने, राम्रोलाई लिएर आएर यो यो कालोलाई चाहिँ मिनिमाइज गर्नु पऱ्यो कि। यस, राम्रो कुरा चाहिँ धेरै लिएर आउनु पऱ्यो कि। तर तपाईँहरूले अहिले जुन कुरा उठाइराख्नु भएको छ यो पनि एउटा राम्रो भन्छु म। के छ भने, मान्छे कम्तीमा ए कानुन हातमा लिनु हुन्न रहेछ, होइन? पुलिस प्रशासन रहेछ, अदालत रहेछ, भोलि मलाई कारवाही हुने रहेछ भनेर मान्छेलाई त्यो हेर्नुहोस्। नत्र त बलियोले जे गरे पनि भयो नि, दुईचोटि मिर्गौला फेरे मान्छे चाहिँ तपाईँको किन प्रधानमन्त्री हुन्छ र? यहाँ अरू बलियो बाङ्गो धेरै छन् नि त, जिम गरे मान्छेहरू जसले बडी वेट होइन। त्यो भएर हामीले मान्ने, अलवेज मान्ने भनेको कानुन हो, रेस्पेक्ट गर्ने भनेको कानुनलाई हो। तपाईँको मेरो अहिले पनि बारम्बार तपाईँलाई मैले निवेदन के गर्छु भने, नराम्रो कुराभन्दा समाजमा भइरहेको राम्रो कुराहरू चाहिँ, राम्रो राम्रो कुराहरूलाई चाहिँ मिडियाको साथीहरूले लिएर आएको छैनन्, राम्रो कुराहरूलाई चाहिँ तपाईँहरूले प्रमोट गर्नुपर्छ। हेर्नुहोस्,
र सँगसँगै यस्ता अपराधीहरूलाई छोड्नु पनि हुन्न. तपाईँहरूले फेरि लागिसकिसके पछाडि तपाईँले अहिले जुन तपाईँहरूले अब मिसन त म भन्दिनँ, तपाईँहरूले जुन कुरा उठाउनु भयो कम्तीमा यो कुरा उठिसके पछाडि यो एकजना मान्छे मात्रै छैन जस्तो मलाई लाग्छ. मैले हेर्दाखेरि उहाँहरूको त्यो चाल ढाल जुन जुन खालको देखियो त्यसमा होइन, एकजना मान्छे मात्रै छैन, यो एउटा अर्गनाइज रूपमा क्राइम भइराखेको छ. यो सरकारको दायित्व हो मलाई लाग्छ. नेपाल प्रहरी धेरै काबिल छ यो यस्तो इस्युहरूमा, सरकारले एक वास्तविक दोषीसम्म पुग्ला. तर तपाईँहरूको पनि मिडिया कर्मी साथीहरूको पनि के छ भने यो कुराहरूलाई चाहिँ उजागर चाहिँ गरिदिनुपर्छ. ठिक छ, भनेपछि एउटा आग्रह पनि गरौँ. अहिले जुन घटनाक्रमहरू देखिँदैछ हामी आग्रह गर्छौँ सम्बन्धित निकायलाई कि यसमा यहाँहरूले पनि होइन अब अलिकति चासो राखिदिनु होला. सिआइबीबाट नै अनुसन्धान गर्ने हो अथवा अरू के हो त्यसमा चाहिँ अझ थप अनुसन्धान गरेर यो वास्तवमा अहिले सुभाषजीले भने जस्तै एउटा व्यक्तिमा मात्रै यति ठुलो आँट नआउनु पनि सक्छ. यहाँ धेरै त्यहाँ जोडिएका पात्रहरू हुनसक्छन्, ती पात्रहरूको बारेमा पनि कुराहरू आयो हुन त हामीलाई पनि धेरै इन्फर्मेसन चाहिँ आइरहेको छ सुभाषजी. अब इन्फर्मेसन आउने बित्तिकै पनि हामीले प्रसारण गर्न मिल्दैन, तर हामीलाई पनि म्यासेजहरू कतिपय इन्फर्मेसनहरू हामीलाई पनि आएको छ. सम्बन्धित निकायले यदि व्यक्तिगत रूपमा हामीसँग सम्पर्क गर्नुहुन्छ भने पनि ती हामीसँग भएका ती प्रमाणहरू पनि हामी हामी दिन तयार छौँ. यसमा कुनै हामीले सोच्नुपर्ने धेरै कुरा सोच्नुपर्ने आवश्यकता पनि छैन. तपाईँले एउटा महत्त्वपूर्ण प्रसङ्ग के उठान गरिदिनु भयो भने कि मिडियाले सधैँ नराम्रा कामहरू मात्रै अगाडि सो गरिरह्यो भने देखाइरह्यो भनेदेखि राम्रा कामहरू ओझेलमा पर्न सक्छ. यो कुरालाई एकदमै हामी मनमा राख्नेछौँ. एकदमै महत्त्वपूर्ण प्रसङ्ग हो. नराम्रा काम पनि उठान गर्नै पर्यो, तर नराम्रा काम उठान गर्दा गर्दै राम्रा काम पनि छुट्नु त भएन. सुभाषजीले महत्त्वपूर्ण हामीलाई समय दिनुभयो, केही कुराहरूको बारेमा कानुनी जान रूपमा चाहिँ एउटा जानकारी पनि गराइदिनु भयो, हाम्रा दर्शकलाई पनि केही कुराहरू बताइदिनु भयो, र हामीलाई त्यति मात्र होइन हामीलाई सजेस्ट पनि गरिदिनु भयो. हाम्रो स्टुडियोमा आइदिनु भयो सुभाषजी, यहाँलाई धेरै धेरै धन्यवाद छ. मलाई पनि यहाँसम्म बोलाएर केही कुरा राख्ने मौका दिनुभयो. हेडलाइन मिडिया लगायतको तपाईँलाई, तपाईँको इन्टायर परिवारलाई मेरो तर्फबाट धन्यवाद छ. हस्, धन्यवाद. नमस्कार. नमस्कार.